नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आर्थिक विकासका लागि चिनिया उद्यमी र व्यवसायीलाई आग्रह गर्नुभएको छ। बेजिङ स्थित नेपाली राजदूतावास र चाइना कमर्सियल स्टक इन्टरप्राइजेसले आयोजना गरेको नेपाल चीन आर्थिक तथा व्यापार सहयोग मञ्चको उद्घाटन समारोहमा प्रचण्डले आर्थिक क्रान्तिका लागि नेपालले सबैसँग सहयोग चाहेको बताउनुभयो। अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट, नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ। नेपालको आर्थिक वृद्धिको निम्ति चिनिया जनता र चिनिया सरकारको तर्फबाट तीव्र विकास र सहयोगको अपेक्षा राखेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष प्रचण्डले एक चीन नीतिप्रति नेपाल सधैँ दृढ रहेको पनि बताउनुभयो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको नयाँ कानूनले वैदेशिक लगानीलाई थप सुरक्षित गरेकाले ढुक्क भएर लगानी गर्न चिनिया लगानीकर्तालाई आग्रह गर्नुभयो। विश्वस्त पार्न चाहन्छु, नेपाल लगानीका लागि उर्वर भूमि हो, एउटा कन्या भूमि हो। हाम्रो नयाँ कानून र नीतिहरूले समेत वैदेशिक लगानीलाई थप सुरक्षित बनाएको छ। म ढुक्क भएर नेपालमा लगानी गर्न, नाफा लिन र नेपालको विकासमा पनि टेवा पुर्याउन चिनिया लगानीकर्ताहरू मित्रहरूलाई म अपिल गर्न चाहन्छु। मञ्चको एक दिवसीय बैठकमा सातवटै प्रदेशका मुख्यमन्त्री र उहाँहरूका प्रतिनिधिले आआफ्ना प्रदेशका औद्योगिक विकासका सम्भावनाबारे विस्तृत विवरण प्रस्तुत गर्ने कार्यक्रम छ। बैठकमा 50 भन्दा बढी चिनिया लगानीकर्ता सहभागी छन्।